नमस्कार, नेपाली कथावचन परिवारमा हजुरहरूलाई स्वागत छ। आज म कवि शिरोमणि लेखनाथ पौडेलज्यूले लेख्नुभएको खण्डकाव्य ऋतु विचारको बसन्त ऋतुको सार लिएर आएकी छु। कवि शिरोमणि लेखनाथ पौडेलज्यूको यस खण्डकाव्यले नेपाली साहित्यमा प्रमुख प्रकृति काव्यको स्थान प्राप्त गरेको छ। ऋतु परिवर्तन प्रकृतिको नियम हो। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर हुँदै समयचक्र बदलिँदै घुम्छ। यसरी नै प्राणी जगतको सम्पूर्ण सृष्टि गतिशील रहन्छ। यस काव्यमा कविले मानवीय जीवनको परिवर्तनशीलतालाई 6 ऋतुको प्राकृतिक विशेषतासँग मिश्रित रूपमा वर्णन गरेका छन्। नेपाली समाजमा परम्परागत र नयाँ रूपमा देखा परेका राम्रा नराम्रा मान्यता, धारणा र क्रियाकलापको मिश्रण प्रकृतिसँग गरेको यस काव्यमा देखिन्छ। 3 ऋतुलाई प्रेम, कोमलता, स्नेह, दिव्य र सृजनात्मक अनि बाँकी 3 ऋतुलाई कठोरता, पीडा, अभाव र दुःखको प्रतीक मानि काव्यमा प्रकृतिको सजीव चित्रण उतारेको छ। कतै कतै प्रकृतिलाई मानवले झै क्रिया प्रतिक्रिया गरेको पाइन्छ। यसरी मूल रूपमा ऋतु विचार खण्ड काव्यमा यी कुराहरू पाइन्छ। अब म बसन्त विचार अथवा बसन्त ऋतुको सारांश बताउने छु र त्यसपछि केही पदहरूको व्याख्या गर्नेछु। लेखनाथ पौडेलज्यूद्वारा लिखित ऋतु विचार खण्ड काव्यमा भएका 6 ऋतुहरूमध्ये प्रथम हो वसन्त ऋतु। वसन्त ऋतुलाई कविले यहाँ अन्य ऋतुहरूको राजा अथवा ऋतुराज भनेका छन्। हिमालयको ठन्डा पर्वतमा पनि जाडो कम भएपछि अब मानिसहरू आनन्दित देखिए, किनकि अब वसन्त ऋतुको उदय भयो। शिशिर ऋतु सकिएर अब वसन्तले अर्को नयाँ रूप र नयाँ पद्धति सुरु गर्यो। यो ऋतुमा ठन्डा र गर्मी बराबर छ, जस्तै दण्ड र दया दुवै गुण भएका हुन्छन् राजामा। ऋतुराजमा पाइने यो सबैतिर समान र रमाइलो मौसमको गुण, दया र दण्ड दुवै उचित समयमा दिन सक्ने राजाको काम गर्ने गुण र योग्यतासित तुलना गर्न सकिन्छ। पशु प्राणी, झार जङ्गल सबै यो ऋतु नायकलाई प्रेमले स्वागत र आदर गर्दछन्। कमलको सेतो फुलको छाता र चामर झैँ देखिने मञ्जरी तथा पल्लवहरू राजाको राजगद्दीमा झैँ देखिन्छन्। भवराहरूले वीणाको सङ्गीत सृजना गर्दछन्। चराचुरुङ्गीहरू सुरीला गीत गाउँछन्। पुतलीहरू नर्तकी झैँ नाचिरहेको देखिन्छन्। शीतल वायु चल्दा कलिला पालुवाहरू पङ्खा झैँ हल्लिन्छन्। प्रकृति सुन्दर रथ झैँ देखिन्छ। बाटोहरू पनि शान्त र आनन्दपूर्ण देखिन्छ। यस ऋतुमा चारैतिर दिव्य उन्नतिको ढङ्ग हुन्छ। दिव्य रङ पाएका लता वृक्षहरू पनि योग्य नेता झैँ देखिन्छन्। लता वृक्षहरू हजारौँ मुख भई धरतीबाट निस्की झैँ उम्रिएका छन्। प्रतापी व्यक्तिको हार हुन नसके जस्तै सूर्य पनि उत्तर आकाशको बाटो भई निस्किन्छ। लामो दिन र छोटो रात हुने यो ऋतुको प्रकृतिमा ऋतुराजको साँचो योग्यता देखिन्छ। दिनमा अलिअलि धमिलोपन छ, बत्तीको बीचमा मैला धुवाँ जस्तै। छोटो रातको केही भाग दिनमा सरेको जस्तै। घामको ताप केही कम गर्नलाई ऋतुराजले तुवालोको पर्दा लगाएको छ। यसरी प्रकृति चारै दिशा लजाएकी तरुणी झैँ देखिन्छ। वसन्तले आफ्नो शिल्पकला फुलहरूमै देखाएको छ। पृथ्वीभित्र भएको सुन्दरता नअटाएर फुलहरूको रूपमा फुटेर बाहिर निस्के झैँ देखिन्छ। सुवास नभए पनि कोही फुल सुन्दर देखिन्छन्, मूर्ख आडम्बरी व्यक्ति झैँ। मन्द हावाले यस्ता फुल सृजना गर्ने विधाताको वाह वाह गरे जस्तै लाग्छ। साना फुलहरू साना बालक झैँ देखिन्छन् र पुतली फुलसित मित लाए झैँ देखिन्छ। मौरी चाहिँ भिक्षु झैँ भएर
फूलको रस बटुल्छ। फूलमा भएको भमरा चाहिँ दुःख रेखा झैँ छ। भमरा फूलमा बस्दा लाग्छ शिक्षक भएर बालक फूललाई पढाइरहेछ। रस चुसेर छोरिएको फूल निर्धो देश जस्तै देखिन्छ। कविले वीरको वीरता कवितामा लेखे जस्तै हावाले फूलको पराग आकाशतिर फैलाउँछ। जङ्गलबीच झरेको सूर्यको किरण सुनको थोपा थोपा झैँ देखिन्छ। लहराले बेहरेको रुख पापको बोझले भरेको मान्छे झैँ देखिन्छ। ऐसेलेको दाना गाउँकी नारीको कानको टप झैँ देखिन्छ। रातमा कोयले चरा गाउँदा त्यो स्वर्गीय सरगम सिकाउने विधाता धन्य हो भन्ने मन लाग्छ। काग र कोयलीको रूप एकै भए पनि स्वरले दुईको भेद स्पष्ट पार्दछ। मृगहरू वसन्तको सुन्दर आगमनमा नाच्छन्। करेन कुरुङ चराहरू पनि उत्तरोत्तर लम्कन थाले। यहाँ सबैतिर जीवन क्रमको शिक्षा पाइन्छ। कमल र भ्यागुता एउटै स्थानमा बसे पनि तिनका गुण बेग्लै हुन्छन्। यो थियो वसन्त विचारको सार र अब म वसन्त विचारबाट लिएको केही पदहरूको व्याख्या गर्नेछु। पहिलो पद छ, पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पट्ट भई फुटी बाहिर निस्क्यो कि पुष्पकार रूपमा सबै। उपयुक्त पद्यांश लेखनाथ पौडेलले लेख्नु भएको खण्डकाव्य ऋतु विचारको पहिलो ऋतु वसन्त विचारबाट लिएको हो। उक्त पद्यांशमा कविले उत्प्रेक्ष अलङ्कारको प्रयोग गरेका छन्। पृथ्वीभित्र भएको दिव्य सुन्दरता अटाई नअटाई भएर पट्ट फुटी फूलको रूपमा सबै पृथ्वीभरि निस्केका पो हुन् कि भनी कवि कल्पना गर्छन्। यो ऋतुमा जताततै अनगन्ती अथवा गन्नै नसकिने सङ्ख्यामा फूलहरू ढकमक्क फुलेको हुन्छ। उपयुक्त पद्यांशमा कवि भन्छन्, पृथ्वीभित्र धेरै तत्त्वहरू लुकेर बसेका हुन्छन्। ती तत्त्वहरूले बाहिर निस्केर आफ्नो प्रदर्शन प्रस्तुत गर्ने मौका खोजिरहेको हुन्छन्। यसरी जब वसन्त ऋतु लाग्छ, पृथ्वीले आफूभित्र भएका तत्त्वहरू सुन्दरता प्रदर्शन गर्ने मौका पाउँछन्। ती सुन्दर फूलका रूपमा फुटाएर अथवा फक्राएर पृथ्वी बाहिर प्रकृतिले निकालेका पो हुन् कि भनी कविले सम्भावना व्यक्त गरेका छन्। अर्को पद रहेको छ, नागले ऋतु सौन्दर्य हेर्नलाई उभोतिर पानीबाट निकालेकी पदमका रूपमा सिर। उपयुक्त पद्यांशमा कविले उत्प्रेक्ष अलङ्कारको प्रयोग गरेका छन्। पानीभित्रबाट नागदेवले वसन्त ऋतुको सुन्दरता हेर्नलाई कमलको फूलको रूपमा आफ्नो शिर पानी माथितिर निकालेका हुन् भन्ने उहाँको कल्पना छ। कमलको फूल फक्रन भन्दा अघिको अवस्था ठिक नागदेवको रूप जस्तै देखिन्छ। अर्को पद छ, फक्रेका फूल दाता झैँ रसधारा लुटाउँछन्, झोलामा भिक्षु झैँ मौरी पोलामा त्यो जुटाउँछन्। उपयुक्त पद्यांशमा कवि भन्नुहुन्छ कि वसन्त ऋतुमा चारैतिर फूलै फूलले ढाकेको पृथ्वीको रूप अत्यन्त सुन्दर हुन्छ। पुतली भमरा र मौरीहरू फूलका रस चुस्न आउँछन्। फूल चाहिँ कुनै दानवीर अथवा महान दाता झैँ भएर ती पुतली भमरा र मौरीहरूलाई आफ्नो रसधारा दान गर्छन्। मौरीहरू फूलको रस चुसेर ओलामा सञ्चय गर्छन् र देख्दा यस्तो देखिन्छ कि मौरीहरू भिक्षु हुन् र भिक्षा बटुलिरहेका छन् अनि फूल चाहिँ दान गरिरहेका छन्। अर्को पद रहेको छ, रसवेतनका लोभी युद्वा भ्रमर शिक्षक आफ्नो जीविका गर्छन् पराई पुष्प बालक। उपयुक्त पद्यांशमा कविले रूपक अलङ्कारको प्रयोग गरेका छन्। कविले भनेका छन् कि चारैतिर फूल फुलेर ढकमक्क भएको वसन्त ऋतुमा फूलको रस चुस्न आउनेहरूमध्ये एउटा भमरा पनि हो। भमरा यसरी भुनभुनाउँदै फूलमाथि उडिरहेको र रस चुसिरहेको देख्दा कविलाई लाग्छ कि रस चाहिँ वेतन हो अथवा परिश्रमको फल हो र भमरा चाहिँ शिक्षक।
अनि त्यो शिक्षकले फूल रूपी बालकहरूलाई मानव पढाइरहेका छन्। यहाँ रस रूपी वेतन भमरा तथा भमरा रूपी शिक्षक अनि पुष्प तथा फूल रूपी बालकमा रूपक अलङ्कारको प्रयोग भएको छ। रस, भमरा र पुष्प उपमेय र वेतन र बालक उपमान छन्। अर्को पद छ, कोइली काकको भेद बोलीबाटै खुल्यो सब, मौकामा गुण जाहेर नभई रहला कब। उपयुक्त पद्यांशमा कविले मानिस पशु प्राणीहरूमा हुने गुणको चर्चा गरेका छन्। संसारमा विभिन्न प्रकारका प्राणीहरू देखिन्छ। केही राम्रा त केही नराम्रा रूपमा जन्म लिने प्राणीहरू हुन्छन्। कवि भन्नुहुन्छ कि कोइली र कागलाई साधारण आँखाले हेर्दा एकै देखिन्छ। त्यसको रङ, शरीरको बनावट सबै एकै प्रकारको देखिन्छ। तर जब कोइलीको गीत स्वर सुनिन्छ त्यो मिठो गीत हुन्छ, तर जब काग कराउँछ त्यो कर्कश आवाज हुन्छ। त्यसरी नै हामी मानिस सारा संसारका एकै आकारका छौँ, तर कोसित के कस्तो गुण र योग्यता छ त्यो त समय र मौकामा मात्र थाहा लाग्छ। अथवा जब मान्छेले आफ्नो गुणको प्रदर्शन गर्ने मौका पाउँछ तब मात्र मानिसलाई चिनिन्छ। वसन्त विचारबाट यो अन्तिम पद रहेको छ। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भित्रै छ गुणको गति। उपयुक्त पद्यांशमा कविले भ्यागुतो र हिलोको चर्चा गरेका छन्। त्यो हिलोमा भद्दा र मैला भ्यागुतो बस्छ र त्यही हिलोमा सुन्दर कमल पनि फुल्छ। हिलोमा बसेर भ्यागुतो त्यसैलाई संसार सम्झिन्छ र घमण्ड गर्दै कराउँछ, जसको आवाजले कसैलाई प्रभावित गर्न सक्दैन। तर त्यही हिलोमा फक्रेको सुन्दर कमलको फुलले सबैलाई आकर्षित गर्दछ। हिलोमा जन्मेको भ्यागुतो र कमलमा ठूलो भिन्नता छ। कमलको फुलको रूप र गुणको तुलनामा भ्यागुतो तुच्छ देखिन्छ। यसर्थ एकै स्थानमा बस्ने भएर हामीले सबैलाई एकै ठान्नु हुँदैन। आशा गर्दछु तपाईँहरूलाई आजको विषय मन पर्यो होला र नेपाली कथावाचन परिवारसँग जुडिरहनुहोला।